सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती। हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरो हेरो लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोर्छ्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। हर गङ्गे हर हर गङ्गे। के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। धान रोपाई सम्पन्न भए लगत्तै देशभर विभिन्न धार्मिक समुदायको चाड प्रारम्भ भएको छ। साउनलाई वर्ष दिनभरिको खानपान, स्वभाव र व्यवहारलाई छोडेर शुद्ध भई धर्म कर्म गर्ने महिनाका रूपमा सबै धर्म समुदायले स्वीकार गरेको पाइन्छ। यसलाई सुख शान्ति र अध्यात्म चिन्तनले भरिएको महिनाको रूपमा लिइन्छ। महिनाभर माछा मासु त्याग्ने प्रचलन पनि छ। साउन महिनालाई हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा लिने गर्छन्। यसलाई भगवान शिवको मनपर्ने महिनाका रूपमा लिइन्छ। साउने सोमबारको त अझ विशेष महत्व छ। यस दिन पशुपतिनाथ लगायत देशभरका शिवालय र नदी तथा तलाउहरूमा भक्तजनहरूको घुइँचो लाग्छ। पूजा आजाका साथै भक्तजनहरू बोलबम भन्दै नदी तथा तलाउबाट ल्याएको पानीलाई शिवालयहरूमा अर्पण गर्दछन्। यसरी जल अर्पण गर्दा विषपानबाट जलन भएको भगवान शिवको गला शीतल हुने विश्वास गरिएको छ। काठमाडौँ उपत्यकाका भक्तजनहरूले सुन्दरी जल स्थित बागमतीबाट ल्याएको पानी पशुपतिनाथ मन्दिरमा अर्पण गर्ने गर्दछन्। साउने कृष्ण चतुर्दशीका दिन मनाइने घण्टाकर्ण अर्थात गठामुग पर्व साउन 21 गते सोमबारका दिन मनाइयो। यो पर्व देशभरका नेवार समुदायले मनाउने गर्दछन्। उपत्यकामा भने यो पर्व विशेष रूपमा मनाइँदै आएको छ। यस पर्वमा फलाम र पित्तलको औँठी लगाउने चलन छ। महिलाहरूले हातमा लैचा अर्थात मेहन्दी लगाउने गर्दछन्। साथमा घर घरमा फलामको 3 खुट्टे किला पनि ठोक्ने गरिन्छ। यसअघि उपत्यकाका टोल टोलमा नर्कटको 3 खुट्टे लिङ्गाकारको गठामुग ठड्याई बटुवासँग घण्टाकरण जगादे भन्दै कर माग्ने प्रचलन छ। दिनभर ठड्याइएको लिङ्गोलाई घाम अस्ताएपछि कतै आगो लगाएर त कतै नदीमा लगेर विसर्जन गरिन्छ। यसो गरे भूत प्रेतबाट बस्न सकिन्छ भन्ने मान्यता रहँदै आएको छ। गठामुग पर्व सकिए लगत्तै बौद्ध सम्प्रदायले मनाउने गुला पर्व साउन 23 गते बुधबारदेखि शुरू भएको छ। श्रावण शुक्ल प्रतिपदाबाट 1 महिनासम्म चल्ने यो पर्वमा हरेक बिहान मानिसहरू बौद्ध स्तूप वरिपरि बाजा बजाउँदै हिँडिरहेको देख्न सकिन्छ। आज हामी स्वयम्भूमा छौं। अहिले
नेवारी समुदायले मनाउने गुला पर्वको समय हो। यस पर्वमा मानिसहरू बाजा बजाएर स्वयम्भू घुम्ने गर्दछन्। पहिले केटाहरूले मात्र बजाउने बाजा अहिले केटीहरूले पनि बजाउन थालेका छन्। यसरी बाजा बजाउन पाउँदा उनीहरू निकै खुसी देखिन्छन् अनि यसले उनीहरूको आत्मविश्वास पनि बढाएको छ। परम्परावादी सोचले गर्दाखेरि केटी मान्छेहरूले चाहिँ कुनै पनि बाहिरको काम गर्नु हुँदैन भन्ने थियो, त्यही सोचले ग्रसित भएर चाहिँ नभएको, तर अहिले चाहिँ त्यस्तो छैन। गुला पर्व साउन र भाद्र महिनाको बीचमा मनाइन्छ। 1 महिनासम्म मनाइने यो चलन निकै पुरानो हो। वर्षा ऋतुमा मनाइने गुलाको समयमा असारमा धान रोपिसकेपछि किसानको अरू खासै काम हुँदैन। यो बेला अन्नको अभाव हुने, दुर्घटना धेरै हुने र मौसमको ठेगान नरहने भएकोले विभिन्न रोग लाग्न सक्छ। त्यसैले खाली समयको उपयोग गर्न र विभिन्न समस्याबाट बच्न यो समयमा बाजा बजाएर मन्दिर जाने अनि मन्त्रहरू पढ्ने आदि गर्दछन्। एउटा धर्म पनि हुने, पुण्य पनि सञ्चय गर्ने र आफ्नो शरीरलाई चाहिँ ब्यालेन्समा पनि राख्नको लागि चाहिँ यो गुलाको समयमा बाजा बजाउने गरे। मुसलमानहरूको 1 महिना लामो रमजान पर्व पनि साउन 25 गते शुक्रबार ईद उल फित्र मनाएर सम्पन्न हुँदैछ। मुसलमानहरूले मान्दै आएको हिजरी सम्मत अनुसार हरेक वर्षको 9औं महिनामा यो पर्व पर्दछ। पर्व अवधिभर सूर्योदयदेखि सूर्यास्तसम्म केही नखाई उपासना गर्ने र गरिबहरूलाई दान गर्ने प्रचलन छ। वर्षभरिका दोषहरू नष्ट भई आफू पवित्र हुने विश्वासका साथ यो पर्व मनाउने गरिन्छ। गर्भवती महिला, 12 वर्ष मुनिका बालबालिका, वृद्ध र अशक्तलाई भने नियममा बस्नुपर्ने बाध्यता छैन। पर्वको अन्तिम दिन आपसमा शुभकामना आदान प्रदान गर्दै मिष्टान्न भोजनका साथ समापन गरिन्छ। साप्ताहिक बागमती सफाई कार्यक्रममा यसपटक नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ सहभागी हुनुभयो। शनिबार बिहानै तिलगंगा स्थित बागमती किनारमा पुग्नुभएका मन्त्री श्रेष्ठले सफाई कार्यक्रमको अनुगमन गर्नुभयो। उहाँले सम्हाल्नु भएको मन्त्रालय अन्तर्गत पशुपति क्षेत्र विकास कोष, विभिन्न घाट र सम्पूर्ण मठ मन्दिरहरू पर्दछन्। यो क्षेत्रलाई हरेक दिन, हरेक महिना, हरेक वर्ष सधैँ नै निशुल्क भोलिन्टरीली सफाई गर्ने, सफा रहने व्यवस्था गर्ने तर्फ म लागिरहेको छु। आशावादी हुनुहुन्छ बागमती सफा हुन्छ? एकदम आशावादी हुनै पर्छ, किनभने अरू हाम्रो विकल्प छैन। सधैँ हामीले यो नेगेटिभ सोच्यो भने पनि काम हुँदैन। त्यसकारणले चाहिँ सकारात्मक धारणा ल्याउनु जरुरी छ। त्यो अनुसार काम पनि गर्नु जरुरी छ। जनतालाई अलिकति चाहिँ मतलब उत्प्रेरित पनि गर्नुपर्छ। यस्ता अभियानहरू चाहिँ ल्याउनु पनि पर्छ। गर्छु भने काम गर्न सकिन्छ पनि। यस पटक होटल सोल्टी क्राउन प्लाजाको स्काई सेफ पनि सरसफाईमा सहभागी भयो। अघिल्लो शनिबार समाजसेवी अनुराधा कोइरालाले गरेको आह्वानपछि स्काई सेफका कर्मचारीहरू सरसफाईमा सहभागी भएका छन्। भवन अगाडिको नदी किनारमा मात्रै केन्द्रित रहे पनि यसले सफाई कार्यक्रमलाई थप गति दिएको छ। उपत्यकाका सबै घरले यति मात्रै गरिदिने हो भने शहर र नदी सफा देख्न धेरै कुर्नुपर्ने थिएन। सरसफाईमा विभिन्न संघ संस्थाहरू जोडिने क्रम यस पटक पनि जारी रह्यो। रोटरी क्लब, लायन्स क्लबका साथै विदेशी स्वयंसेवकहरू समेत सफाईमा सहभागी भएका थिए। आफूले गरेको फोहोर अस्ट्रियादेखि आएका यी पाहुनाहरूले उठाउँदै गरेको दृश्य सभ्य नेपालीहरूलाई भने अप्ठ्यारो पार्ने खालको थियो। साप्ताहिक बागमती सफाईका सहजकर्ताहरूले यस पटकको कार्यक्रमका लागि रमाइलो वातावरण तयार पारेका थिए।
सोही दिन जलयात्रा समेत भएकाले पनि तिलगंगा स्थित बागमती किनारमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रम रमाइलो मात्र नभएर सफाई प्रतिको प्रतिबद्धताको माध्यम बनेको थियो। गाउँ शहर र सबै मनुष्यको मानसिकता सफा गर्न निरन्तर लागिरहन्छु। कलाकार द्वय आनी छोइङ डोल्मा र सत्यराज आचार्यको प्रस्तुतिले सहभागी सबैमा ऊर्जा थपेको थियो। शब्द र संगीतको संयोजनले सम्पदा, मूल्य मान्यता र मानव जीवन एकाकार भएको महसुस गराउँथ्यो। प्रदूषित बागमतीमा आफ्नो दाह संस्कार नगर्नु भन्ने बेहोराको इच्छा पत्रका हस्ताक्षरकर्ता वरिष्ठ पत्रकार भैरव रिसाल र कनकमणि दीक्षित पनि कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। सोही दिन आफ्नो 86औं जन्म जयन्ती मनाइरहनु भएका रिसाललाई सहभागीहरूले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा नेपाल सरकारका सचिव, नेपाल प्रहरीका उच्च पदस्थ अधिकारीहरू, कलाकार र पत्रकारहरूको पनि उल्लेख्य सहभागिता थियो। नियमित जसो सरसफाई गर्दै आउनुभएका मुख्य सचिव लीलामणि पौडेल फराकिलो बन्दै गएको सहभागिताबाट निकै उत्साहित देखिनुहुन्थ्यो। त्यो उत्साह उहाँले उपस्थित सबैसँग बाँड्नु भएको थियो। हामी सक्छौं, हामी गर्छौं, हामी गर्छौं, हामी गर्छौं, के गर्छौं? विशेष रूपमा आयोजना गरिएको सरसफाईमा यस पटक उल्लेख्य सहभागिता थियो। संस्थागत र व्यक्तिगत रूपमा समेत धेरै मानिसहरूले फोहोर उठाएका थिए। पर्यावरण र जीवनको सम्बन्धलाई नयाँ आयामबाट महसुस गरेका नयाँ पुस्ता पनि बागमती सफा बनाउने अभियानमा जुटेका थिए। पहिलाको जमानामा हाम्रो नदी एकदमै सफा सुग्घर, सबैजनाले स्विमिङ खेलेको, पौडी खेलेको खबर सुनिन्छ। तर आजको अवस्था हेर्दाखेरि अब चारैतिर यो अवस्था हेरिन्छ। बागमती सफाईको क्षेत्र पनि विस्तार हुँदै गएको छ। पाशुपत क्षेत्र र तिलगंगामा केन्द्रित अभियान यस पटक मीन भवन पुलसम्म पुगेको छ। यो पवित्र नदी बागमतीमा फोहोर नफालो, फोहोर फाल्न बन्द गरो, फोहोर फाल्नेलाई समातेर कारबाही गरो, कारबाही गरो, बागमतीमा फोहोर गर्नेलाई कारबाही गरो। यसपटक आयोजना गरिएको विशेष कार्यक्रम र सरसफाईमा सहभागिता बढाउन अभियानका सहजकर्ताहरू साताभरि नै निकै सक्रिय रहे। नेपाल चलचित्र कलाकार संघ, नेपाल विज्ञापन संघ, गायत्री परिवार नेपाल, एस ट्राभल्स, नेपाल नदी संरक्षण संस्था, नेपाल वातावरण पत्रकार समूह लगायतका संघ संस्थाहरूले विभिन्न पक्षसँग छलफल गरे। पदावधि सकिए पनि बागमती सभ्यता एकीकृत विकास समितिका निवर्तमान अध्यक्ष महेश बस्नेत प्राय सबै छलफलमा सहभागी हुनुहुन्थ्यो। संस्कृति मन्त्री रामकुमार श्रेष्ठसँगको छलफलपछि अघि बढेको यो अभियानले मुख्य सचिव लीलामणि पौडेलको कार्यकक्षमा पुगेर थप रणनीति बनायो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणासँगको छलफलले सुरक्षा निकायको व्यापक सहभागितालाई सुनिश्चित गर्यो। निजी विद्यालय तथा उच्च माध्यमिक विद्यालयका प्रतिनिधिहरूसँग समेत अन्तर्क्रिया भयो। यसले शिक्षक र विद्यार्थीहरूको सहभागितालाई बढायो। माइती नेपालमा आयोजना गरिएको छलफलमा स्थानीय सहभागिता बढाउने सम्बन्धमा विशेष जोड दिइएको थियो।
19 गतेका लागि तय गरिएको विशेष कार्यक्रम र नियमित साप्ताहिक सरसफाई बारे जानकारी दिन साउन 17 गते पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। पाशुपत क्षेत्र स्थित भस्मेश्वर घाट नजिकै आयोजना गरिएको सम्मेलनले पनि सहभागिता बढाउन उल्लेखनीय मद्दत पुर्याएको थियो। नेपाल वातावरण पत्रकार समूहले पछिल्लो पटक 2069 माघदेखि शुरू गरेको बागमती केन्द्रित टेलिभिजन कार्यक्रम बिजोग बागमती 15औं श्रृंखलामा पुग्दा सफाईप्रतिको चासो बढ्दै गएको पाइएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अगुवाईमा शुरू भएको अभियानमा विभिन्न संघ संस्था जोडिन थालेपछि मानिसहरूको सहभागिता बढिरहेको छ। नेपाल विज्ञापन संघ, चलचित्र कलाकार संघ लगायतका संघ संस्था जेठ 4 गते मैत्रीपूर्ण फुटबलको आयोजना गरी यो अभियानमा जोडिए। त्यसको भोलिपल्ट जेठ 5 गतिको सरसफाईमा नेपालका सरकार प्रमुख र भारतबाट आएका गायत्री परिवारका सदस्यहरूको सहभागिताले यसलाई थप उचाइमा पुर्यायो। 2069 माघ 9 गतेबाट बागमतीलाई ठोस फोहोर मुक्त बनाउन थालिएको सरकारी अभियानलाई पछिल्लो समय माइती नेपालले निश्चित क्षेत्रमा तोकेरै सफाईको जिम्मा लिएपछि भने यसले निकै चर्चा पाएको छ। शून्य पारी जन्म थलो पसे लस्कर लस्करमा, शून्य पारी जन्म थलो पसे लस्कर लस्करमा, ओइरिएका राजधानी खै के को रहरमा, बासी खाने फोहोर गर्ने, बासी खाने फोहोर गर्ने, बस्नेले शहरमा व्यवस्थापन नगरेर आफ्नै घर घरमा, रैथानेर फिरन्ते जोड्दा आधा कोटी, थुप्रिने तर नहेर्ने फर्की एकचोटी, मुहार मेरो फेरिन्थ्यो सप्रिएमा मती, क्षति अति सुस्त गति अझै बिजोग बागमती, क्षति अति सुस्त गति अझै बिजोग बागमती। कुरो 2070 साल साउन 19 गते शनिबारको हो। नेपालका महानायक राजेश हमाल बागमतीमा जलयात्रा गर्दै हुनुहुन्थ्यो। तर एकैछिनमा डुङ्गा र उहाँको सम्बन्ध टुट्न पुग्यो। अनायसै हमाल साउने झरी सँगै बढेको बागमतीको भेलमा खस्न पुग्नुभयो। शहरी विकास मन्त्रालयका सचिव किशोर थापा, काठमाडौँका स्थायी बासिन्दा जो बागमतीमै पौडी खेलेर हुर्किएको बताउनुहुन्थ्यो। उहाँ पनि डुङ्गाबाट चिप्लिनुभयो। धन्न पौडी खेल्ने बाल्यकालको त्यो कला बिर्सिनु भएको रहेनछ। बागमती सफाईको सन्देश सबैमा पुर्याउने उद्देश्यले आयोजना गरिएको जलयात्रामा यस्ता चर्चित व्यक्तित्वहरूलाई सहभागी गराउनु त आफैमा सकारात्मक कुरो हो। तर जलयात्रा गर्नु पूर्वको व्यवस्थापन र जलयात्राका क्रममा अपनाउनु पर्ने सावधानीमा त्यति ध्यान पुर्याइएन कि? आगो र पानीसँग व्यवहार गर्दा विशेष सावधानी अपनाउनु भन्ने त नेपाली उखानै छ। तर यहाँ बागमती नै त हो नि, कति नै पो पानी होला र भन्ने सोचाइले झण्डै ठूलो दुर्घटना निम्त्याएको थियो। यो घटनाले हामीलाई बिजोग बागमतीको 12औं भागका लागि बागमतीको मन अन्तर्गत तयार पारिएको कविताको याद दिलायो। कहिले कोशी रिसाउने, कहिले रिसाउने काली, कहिले कोशी रिसाउने, कहिले रिसाउने काली, विनाशकारी बनिदिन्छन् यिनी हरेक पाली। कणाली रिसाउने, नारायणी सुसाउने, कणाली रिसाउने, नारायणी सुसाउने, मानव बस्ती पूर्वाधार भत्काउने फुटाउने, कारण स्वयं मान्छे नै हो, कारण स्वयं मान्छे नै हो, हेला गर्ने अति, खबरदार यस्तै हेला सहनु मैले कति,
न सच्चिए तिम्रो व्यवहार, न सच्चिए तिम्रो व्यवहार, अनि तिम्रो मती कुनै दिन कोशी काली जस्तै पाउँछौ बागमती, कुनै दिन कोशी काली जस्तै पाउँछौ बागमती। अब त्यो डुङ्गा मैले चलाएको, म नै आफै स्वयं नै रिभर गाइड थिएँ। अब त्यहाँ अगाडि चाहिँ ओभरबोट त्यो एउटा भनौँ न मिडियाको बोट जाँदै थियो भनेदेखि त्यो ढुङ्गा चाहिँ जहाँ छ त्यो ढुङ्गा चाहिँ हामीले अलिकति पहिलाउन सकेनौँ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ नि यो त एउटा साधारण कुरा हो भने मान्छेहरू भनौँ न डुङ्गाबाट बाहिर आउने, पौडी खेल्ने अथवा फेरि त्यो मान्छे फेरि भित्र आउने, त्यो भनेको चाहिँ इट्स पार्ट अफ द एक्टिभिटी। जल यात्रा एउटा साहसिक खेल हो। यसमा सहभागी हुन प्राविधिक र मानसिक रूपमा समय तयार हुन अनिवार्य हुन्छ। तर बागमती सफाईको सन्देश सबैमा पुर्याउने उद्देश्यका साथ आयोजना गरिएकाले अलि ध्यान पुगेन कि। अस्तिको घटनालाई चाहिँ म के लिन्छु भनेदेखि 12वटा डुङ्गामा उहाँ 2 जना चाहिँ खस्नुभयो। अनि उहाँहरू चाहिँ अब भनौँ न एउटा बागमतीले नै उहाँहरूलाई चाहिँ ल आऊ केही गर भनेर उहाँहरूलाई चाहिँ भनौँ न प्रोत्साहन गरे हो कि। यो सन्दर्भ बागमती सफाई महाअभियानको दोस्रो आयाम अन्तर्गत आयोजना गरिएको जलयात्रा कार्यक्रमको हो। यसका लागि राष्ट्रिय जीवनका महत्वपूर्ण व्यक्तिहरू साउने झरीको पर्वाह नगरी बिहान 7 बजे आयोजना स्थलमा भेला भइसक्नु भएको थियो। गोठाटारको पुल मुन्तिरबाट पशुपतिको भस्मेश्वर घाटसम्म तय गरिएको यात्राको प्रमुख अतिथि भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ हुनुहुन्थ्यो। सोही डुङ्गामै मुख्य सचिव लीलामणि पौडेल पनि हुनुहुन्थ्यो। र्याफ्टिङ व्यवसायमा ठूलै नाम कमाएको नेपाल नदी संरक्षण संस्थाले बागमती सफाईमा जनचेतना जगाउने उद्देश्यले विगत 12 वर्षदेखि नियमित यस्तो कार्यक्रम गर्दै आएको छ। अब यस्तो सफा गर्यो होइन, अनि यस्तो झारझुत्राहरू सफा गर्दै गयो भने हुन्छ। प्रकृतिले यस्तो राम्रो दिएको हामीलाई बागमती अब सफा नगरिकन कहाँ खेलिराख्ने। हामी समाजमा बस्छौँ, सबैले मिलेर बस्नुपर्छ, सबैले सफाइ गर्नुपर्छ भनेर अरूले फोहोर गर्यो हामीले फोहोर गरेको होइन, हामीले गर्नु हुँदैन भन्ने होइन। हामीले नि सफा गर्नुपर्छ र अरूलाई सफा गर्ने भनेर हामीले नै अरूलाई सिकाउनुपर्छ। आउनुपर्छ, सबैलाई एकजुट भएर सबै गर्नुपर्छ कामहरू, अनि एकता नै बल हो भन्ने हामीलाई थाहा नै छ। शून्य पारी जन्म थलो पसे लस्कर लस्करमा, शून्य पारी जन्म थलो पसे लस्कर लस्करमा, ओइरिएका राजधानी खै के को रहरमा, बासी खाने फोहोर गर्ने, बासी खाने फोहोर गर्ने, बस्नेले शहरमा व्यवस्थापन नगरेर आफ्नै घर घरमा, रैथानेर फिरन्ते जोड्दा आधा कोटी, थुप्रिने तर नहेर्ने फर्की एकचोटि, मुहार मेरो फेरिन्थ्यो सप्रिएमा मती, क्षति अति सुस्त गति अझै बिजोग बागमती, क्षति अति सुस्त गति अझै बिजोग बागमती। आदरणीय दर्शकवृन्द, आजको यात्रामा हामीहरू बागमतीको बहाव क्षेत्र अन्तर्गत गोठाटारको पुलदेखि सुविधानगर पुलसम्मको खण्डमा गर्दैछौँ, जहाँ आज साप्ताहिक सरसफाई कार्यक्रम अन्तर्गत गोठाटारकै पुलदेखि सिनामङ्गल स्थित भत्केको पुलसम्म जलविहारको आयोजना पनि गरिएको थियो।
यस पटकको यात्रा श्रृङ्खलामा हामीले राष्ट्रिय जीवनका विभिन्न व्यक्तिहरूलाई जोडेका छौं। साउन 19 गते शनिबार आयोजना गरिएको जल यात्रा कार्यक्रमले यस्तो अवसर जुराइदिएको हो। विश्व वातावरण दिवसको अवसर पारेर सन् 2001 देखि सुरु गरिएको बागमती महोत्सव अन्तर्गत प्रत्येक वर्ष बागमतीमा डुङ्गा सहेर गरिँदै आएको छ। नेपाल नदी संरक्षण संस्थाले आयोजना गर्दै आएको महोत्सवको यो निरन्तरता हो। सबै मिले बागमती महोत्सव 21औं शताब्दीको एउटा पर्वको रूपमा विकास हुन सक्नेछ। स्वच्छ, सफा अनि सुन्दर बागमती जो पदयात्रा, जलयात्रा, कला, संगीत र मनोरञ्जनको संगम स्थल बन्न सकोस्। हामी बिहान 7:30 बजे गोठाटारको पुल नजिक पुग्दा राष्ट्रिय जीवनका महत्वपूर्ण व्यक्तित्वहरू भेला हुने क्रम जारी थियो। सुसाउँदै बहेकी बागमती, छातामुनि सुनिएको साहुने झरीको आवाज अनि बागमतीको सफा किनार साँच्चीकै आनन्दको अनुभव भइरहेको थियो। त्यसमाथि कला, संगीत र सामाजिक जीवनका आकर्षक व्यक्तित्वहरूको जमघट अझै रोमाञ्चक बनेको थियो। नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघ आले यी पाहुनाहरूलाई आफ्नो डुङ्गामा यात्रा गराउन व्यवस्था मिलाउँदै हुनुहुन्थ्यो। हामी भने 2054 सालतिर बागमतीको दुरावस्थामा सबैको ध्यान आकृष्ट गर्न मरणोपरान्तको इच्छापत्र प्रचारमा ल्याउने अभियन्ताहरूतर्फ केन्द्रित भयौं। सफा नभएसम्म हामीलाई बागमतीमा अन्तिम संस्कार नगरियोस् भनी 60 जना भन्दा बढीले उक्त इच्छापत्रमा हस्ताक्षर गर्नुभएको थियो। केदार भक्त माथेमा, कनकमणि दीक्षित, दीपक गेवाली लगायत कलाकार, साहित्यकार, विज्ञ विशेषज्ञ र पत्रकारहरूले उक्त इच्छापत्रमा हस्ताक्षर गरेका थिए। आजै पनि आउनुभएका छ त्यहाँका त्यति बेलाको अभियन्ताहरू र त्यति बेलाको उहाँहरूको जुझारु पनि आज पनि यथावत छ। अहिले चाहिँ नि मलाई लाग्छ हामीले सल्काउन सक्यौँ भनेदेखि ठुलो र कमिटेड जमात तयार हुन्छ अनि त्यसैको लागि पनि हामी सबै जुट्नु परेको छ। यो अहिले जस्तो किसिमले अलिअलि नागरिक समाज जुट्दैछ, यसलाई कसरी हेरिराख्नु भएको छ? यो त अति सकारात्मक कुरा हो। नागरिक समाज पनि छ, सरकारका सचिवहरू पनि छन्, त्यो झन् राम्रो। तपाईँको सरकारको एउटा कमिटमेन्ट पनि देखेको छ। तपाईँको नागरिक समाजबाट पनि आइरहेछ। हुन त पानी परेकोले अलिकति भएको छ। मेरो विचारमा यो त बृहत किसिमले त ठुलो भेला हुनसक्छ यसमा। चाहिँ बागमतीको बारेमा त मेरो विचारमा एउटा अवेरनेस चाहिँ ठुलो किसिमले नै हामीले चाहिँ लग्नुपर्छ जस्तो लाग्छ मलाई। काठमाडौँको मध्यम वर्ग बागमतीको छेउमा आउने अवस्था हामीले जुराइदिनुपर्छ। सरहरूले गर्नुभएको इच्छापत्र अब फर्काएर होइन, अब बागमती सफा हुँदैछ, हामी चाहिँ हाम्रो सद्गत केही गरी कालगतिले हाम्रो मृत्यु भयो भने बागमतीमै लगियोस् भन्ने दिन कति टाढा होला? अब धेरै टाढा नहोला जस्तो लाग्छ किनकि यहाँदेखि अब पशुपतिसम्म त सफा भइसकेको छ। अबदेखि उतातिर त लाग्नुपर्ने हुन्छ। तपाईँको मलाई लाग्छ धेरै टाढा छैन। हामीले यदि आफ्नो पनि विचार परिणत गरेर अब चाहिँ नि पुरा फोकस बागमतीको सफाई भनेको चाहिँ नि मलमूत्रलाई प्रशोधन गर्नेमा हामीले केन्द्रित गऱ्यौँ भनेदेखि र स्थानीय शासनको लागि हामी पनि लागि पर्यौँ भनेदेखि चाहिँ नि मलाई लाग्छ यो दुईटा मिलेर बाँकी जो हामी छँदैछौँ स्थानीय जुझारू, वैज्ञानिकदेखि लिएर कर्मचारीहरू जो छँदैछौँ उहाँहरूको सबै एनर्जीलाई चाहिँ यसमा फोकस गर्नु। त्यति भयो भने चाहिँ नि मेरो आफ्नो बिदाईको दिनमा मेरो सद्गत पनि यही बागमतीको तटमा हुन्छ। अतिथिहरू थपिने क्रमसँगै प्राविधिकहरूले जलयात्राको तयारी गरिरहँदा हामी भने सांगीतिक व्यक्तित्वहरूतर्फ मोडियौं। समाजसेवालाई पनि अघि बढाइरहनुभएकी गहन र सुमधुर स्वरकी ध्वनि आनी छोयङ डोल्मा र सत्यराज आचार्य जलयात्राको प्रतीक्षा गरिरहनु भएको थियो। सत्यराज बुबा भक्तराज आचार्यको सांगीतिक लक्ष्यलाई थप उचाइमा पुर्याउने दाजुभाइ मध्येका एक हुनुहुन्छ। अनि नमस्कार, यो त के म्युजिक भिडियो नयाँ बनाउन लाग्यो जस्तो देखियो। नयाँ म्युजिक भिडियो होइन, नयाँ नेपाल साँच्चीकै वास्तवमा नयाँ नेपाल यसरी बनाउनुपर्छ भन्नेतिर लागिरहेको छु। गीतको सुटिङ त होइन, यो एउटा पुण्यको काम भइरहेछ।
बागमती सफाईको महाअभियानमा म पनि जुटिरहेको छु। आजको प्रोग्राम अब हाम्रो बागमती नदीलाई सफा एकदमै धेरै गरिसकेका छ। अब अझ पनि धेरै गर्न बाँकी छ। अब जनसहभागिताको एउटा अलिकति उत्साह जगाउनको निम्ति हामी सबै यहाँ भेला भएको छौँ सेलिब्रेट गर्नलाई। किन नहुनु, गरेपछि त किन नहुनु नि, पक्कै हुन्छ। हरेक देशमा विश्वमा कुनै पनि एउटा परिवर्तन ल्याउँछ भने त्यो युवाले नै ल्याउँछ जस्तो लाग्छ मलाई। हरेक सोचमा बागमती सफा मात्रै होइन कि यो देशमा रहेका अन्य फोहोरहरू पनि युवा वर्गले नै सफा गर्नुपर्छ जस्तो लाग्छ मलाई। बागमती अलिकति एउटा धर्म विशेषसँग जोडियाले ढिला भयो कि यो विशेष धर्म भन्दा पनि यो मानवीय धर्मसँग मुख्य रूपले त जोडिएको पाउनुपर्छ सबैले। जस्तै हाम्रो जिउमा रगत सफा भएन भने अब स्वास्थ्य राम्रो हुँदैन। अब बहिरी रूपले अब नदी नाला सफा भएन भने हाम्रो वातावरण नै दूषित हुन्छ। दूषित वातावरणमा हामी जिउनु पर्यो भने हाम्रो जीवन नै दूषित हुन्छ, दुःखदायक हुन्छ, कष्टदायक हुन्छ। अब त्यो आफ्नो धर्म सम्झेर सबैले यसमा लाग्नुपर्ने हो। आशावादी हुनुहुन्छ? विश्वास, एकदमै ठुलो विश्वासका साथ यहाँ अगाडि बढिरहेको छु, उहाँहरूसँग हात मिलाइरहेको छु। सत्य एज ए व्यक्तिले चाहिँ के गर्छ? म एउटा जहिले पनि स्वरूपमा मैले भनेको कुरा, जहिले पनि अस्ति पनि एउटा आन्दोलनमा सत्य स्वरूपको सहभागिता भएन भनेर त्यहाँ ठुलै विरोध भएको थियो। र मैले के भनेको थिएँ भने त्यति बेला मैले के भनेको थिएँ भने जस्तै हामीले आन्दोलन गर्ने हाम्रो गलाबाट हो। अब लट्ठी खाएर गला नै गाउन नसक्ने भयो भने त कसरी आन्दोलन गर्ने भने जस्तै हामीले एउटा मोरल सपोर्ट यसमा दिन सक्छौँ आफै लागे तापनि। र यसलाई मैले अरू साथीभाइ, अरू कलाकार, इष्टमित्रलाई मैले एउटा जनचेतना फैलाउनेछु। प्राविधिकहरूबाट तयारी पूरा भएको संकेत पाएपछि जमघट केही बेर जलयात्रा पूर्वको समारोहतर्फ मोडिन्छ। जबसम्म बागमती फोहोरो रहन्छ, काठमाडौँ सहर चाहिँ एउटा दुर्गन्धित फोहोरो सहरमै गनिन्छ। त्यसकारण यसलाई सफा राख्नु चाहिँ नि असाध्यै महत्त्वपूर्ण कार्य हुन्छ। जो सङ्घ संस्थाहरू चाहिँ बागमतीको सफाइमा लाग्नु भएको छ, मलाई लाग्छ कि हामी सबैले चाहिँ त्यसमा हातेमालो गर्न अत्यन्तै नै जरुरी छ। मेरो उपस्थिति पनि मुख्यतः त्यही कारणले भएको आज। धन्यवाद। र त्यस्तै बागमती पाउनु चाहिँ नयाँ पुस्ताको अधिकार हो। त्यो अधिकारको रक्षाको लागि चाहिँ हामी सबै जुटौँ र यो अभियान बागमती सफा नहुँदासम्म निरन्तर जान्छ। यहाँहरू सबैको सहभागिता, संलग्नता र यहाँहरू मार्फत सबै काठमाडौँवासीहरूको संलग्नता र सहभागिताको लागि हार्दिक आह्वान गर्छु। धन्यवाद। बागमती बचाउनु भनेको वास्तवमा नेपालीको संस्कृति बचाउनु हो, पहिचान बचाउनु हो। त्यसकारण यसलाई आमालाई जस्तै सम्मान गरेर, यसलाई माया गरेर, यसको सफाइमा निरन्तर रूपमा सबैले लाग्नुपर्छ, तब मात्र यसको बचाउ हुन सक्छ। सबको जय जुन गर्दछ, शुद्ध धर्म केही हो, शुद्ध धर्म केही हो। गायिका आनी छोयङ डोल्माले मधुर स्वरमा गरेको मंगल कामना पश्चात जलयात्रा प्रारम्भ भएको थियो। एउटै ढुङ्गामा रहेका आनी र सत्यराज निकै रमाइरहेका देखिन्थे। महानायक राजेश हमाल भने मन्त्री, मुख्य सचिव र सचिवहरू चढेको ढुङ्गामा हुनुहुन्थ्यो। उपत्यकाभित्र बागमतीमा जलयात्रा गर्न पाएकोमा सबैजना रमाइरहेका थिए। नदीको बहावसँगै बहँदा देखिने दायाँ बायाँको दृश्यले रोमाञ्चक नबनाउने त कुरै थिएन। पहिलो अनुभव भएकाहरूका लागि त यो कौतूहल अनि डर मिश्रित रोमाञ्चक क्षण पनि। जलयात्रा यतिखेर गौरीघाटबाट अगाडि बढिरहेको छ, जहाँ बागमतीको गति अन्यत्र भन्दा तीव्र देखिन्छ। ढुङ्गालाई सन्तुलनमा राख्न नसक्दा दुईजना यात्रु चिप्लिएर बागमतीमा खस्न पुगे। उहाँहरू त राजेश हमाल र शहरी विकास मन्त्रालयका सचिव किशोर थापा पो हुनुहुँदो रहेछ।
बागमतीमै पौडी खेल्न सिकेको बताउने थापा अहिले पनि सिपालु नै हुनुहुँदो रहेछ। राजेश हमाल भने सोही ढुङ्गालाई नै समात्न सफल हुनुभयो। यो कतै पानी र आगोसँग व्यवहार गर्दा होसियार रहनु भन्ने नेपाली उखान चरितार्थ भएको त होइन। जलयात्रा पशुपत क्षेत्र स्थित भस्मेश्वर घाट आएर सम्पन्न भएपछि सबैजना सरसफाईका लागि तयार गरिएको कार्यक्रमतर्फ सहभागी हुन गए। त्यति बेलै हामीले बागमती किनारमै रहेका ड्राई क्लिनर्सहरूमा सरकारले अनुगमन गरेको जानकारी पायौं। चक्रपथबाट पशुपतितर्फ सडक छेउमै रहेको एसके ड्राई क्लिनर्सको बोर्ड झिकिएको थियो भने कारखाना बन्द थियो। अधिकारीहरूका अनुसार कपडा रङ्ग्याएपछि आउने फोहोर पानी सिधै बागमतीमा मिसाइएकोले यस्तो कारबाही गरिएको हो। अघिल्लो साता जस्तै यसपटक पनि सोल्टी क्राउन प्लाजाको स्काई सेफका कर्मचारीहरू सरसफाईमा सहभागी भएका थिए। समाजसेवी अनुराधा कोइरालाले आग्रह गरेपछि उनीहरू सफाईमा जुटेका हुन्। कमसेकम तपाईहरुको अगाडि तपाईहरुले रिस्पोन्सिबिलिटी लिदिनु भयो भने हामीलाई अलिकति सुविधा हुन्थ्यो। सफाई अभियानमा भएका यस्ता प्रगतिलाई निहाल्दै हामी पनि केही बेर तिलगंगा स्थित नदी किनारमा आयोजित विशेष कार्यक्रममा सहभागी भयौं। कवि, कलाकार र महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिले पनि हुन सक्छ यसपटक बागमती सफा गर्न आउनेहरूको निकै भिड थियो। सफा नभएसम्म बागमती नदी किनारमा आफ्नो अन्त्येष्टि नगर्नु भन्ने इच्छा पत्रका हस्ताक्षरकर्ताहरूको उपस्थितिले सहभागीहरूलाई उत्साहित बनाएको थियो। दशक अगाडि नै बागमती सफा गर्ने जाँगर चलाएका यी हस्ताक्षरकर्ताहरूको अभियान पछि गएर सुस्ताएको थियो। यो उपस्थितिले पुनः सुरु भएको सरसफाई अभियानको दीर्घकालीन महत्त्वलाई पुष्टि गरेको छ। यसपछिको हाम्रो यात्रा सिनामङ्गल मीन भवन खण्डतर्फ अघि बढ्यो। यसपटकदेखि साप्ताहिक सरसफाई अभियानले आफ्नो क्षेत्र विस्तार गरेको छ। तिलगंगा सिनामङ्गल खण्डमा केन्द्रित हुँदै आएको अभियान अब भने सिनामङ्गल मीन भवन खण्डतर्फ अगाडि बढेको छ। मुख्य सचिव स्वयंको प्रत्यक्ष संलग्नताले अभियानमा विभिन्न सरकारी निकायहरूको संलग्नता पनि बढ्दै गएको छ। यसले सर्वसाधारणमा पनि उत्साह थपेको पाइएको छ। सिनामङ्गल मीनभवन खण्डको बागमती किनारमै रहेको जागृति टोल हुँदै सफाई कार्यक्रम अगाडि बढिरहेको छ। सँगै मुख्य सचिव लीलामणि पौडेल, प्रहरी महानिरीक्षक कुबेर सिंह राणा सहितको टोली पनि सरसफाईको अनुगमन गर्दै अगाडि बढिरहेको थियो। एकदम संस्थागत सहभागिता सुरुदेखि अहिलेसम्म छ, निरन्तर रहिरहनेछ र मैले भनिन अघि यो अभियानमा सुरक्षाका दृष्टिकोणले पनि सुरक्षात्मक जिम्मेवारीका दृष्टिकोणले पनि र अरूको चाहिँ सफाई गर्ने दृष्टिकोणले जुन सामाजिक कार्य हो त्यसमा समेत हाम्रो चाहिँ सहभागिता र चाहिँ संलग्नता सदैव रहिरहन्छ। यसपछि मीन भवन स्थित पुल मुनि बसेर मुख्य सचिव लीलामणि पौडेल लगायत बागमती सफाईमा सरोकार राख्ने सरकारी निकायका पदाधिकारीहरूसँग कुराकानी गरेका थियौं। चुनौती त्यस्तो त लागिरहेको छैन, तर अब हामी फर्स्ट फेजमा के गर्दैछौँ भने दुईतिरै ढल बिछाउने, गोकर्णदेखि लिएर चोभारसम्म र जे जति ढल ठुला ढलहरू आइरहेछ र बागमतीलाई प्रदूषित गरेको छ ढल सबै हाम्रो ढल सिस्टममा जोडिसकेपछि अनि बाटो र तटबन्धको काम गर्छौं र ढलहरू जे जति छन् त्यसलाई ठाउँ ठाउँमा प्रशोधन जस्तो गुहेश्वरी, बालकुमारी, गोकर्ण, सुन्दरी घाट र खोकना प्रशोधन गर्दै अनि सफा पारेर बागमतीमा खसाल्ने हाम्रो कार्यक्रम छ। आशावादी हुनुहुन्छ बागमती सफा हुन्छ? एकदम आशावादी छु र 3 वर्षपछि यहाँलाई पनि म स्वागत गर्छु कि आउनुस् हेर्नुस् कस्तो भइसक्यो 3 वर्षपछि। यो साप्ताहिक सरसफाईमा महानगरपालिकाको यो सफाई उठाइदिने अलिकति व्यवस्थित भएन भन्ने गुनासो आएको छ सर, त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? यो सफाई उठाइदिने व्यवस्थापन गर्नका लागि चाहिँ म आएपछि चाहिँ प्रत्येक शनिबार त पठाउने गरेका थिएँ। अबदेखि चाहिँ प्रत्येक दिन चाहिँ सफाई हुन्छ भनेदेखि प्रत्येक दिन पनि शनिबार पनि आज चाहिँ करिब हामीले 8-9 गाडीहरू पठाएको थियौँ। त्यो हिसाबले हामी चाहिँ उठाउनलाई इन्स्योर गर्छौँ। फोहोर हामीले गर्नुपर्ने अरूले गरिदिनु भएको छ, उठाइदिनु भएको छ। हामीले त्यो चाहिँ उठाएको फोहोर पनि व्यवस्थापन गर्न सकेनौँ भने महानगरपालिकाले अब कहिले केही गर्न सक्दैन। त्यो भएर चाहिँ हामी के भन्छौँ भने उठाएको फोहोरलाई
सङ्कलन गरेर विसर्जन गर्ने काम हामी चाहिँ एकदम पुनः प्रत्याभूति गर्छौँ र सुविधाहरू हामी उपलब्ध गराउँछौँ र हामीले अबदेखि चाहिँ उठाएको फोहोरहरू चाहिँ रहन चाहिँ दिँदैन। सर आज पौडी खेल्नुपर्ने अवस्था नि आयो, केही भएको त छैन? मलाई केही पनि भएको छैन, म एकदमै सुरक्षित छु। एकदमै रोमाञ्चकारी अनुभव भयो। हामी अब माथि गोठाटारको बागमतीको पुलबाट चाहिँ नौका विहार गर्दै आएका थियौँ र गुजेश्वरीबाट अलिक तल झरी त्यो गल्छीमा एकदमै रमाइलो भइरहेको थियो। त्यही रमाइलोमा अलिकति त्यो ढुङ्गा चाहिँ ढल्केर चाहिँ म चिप्लेर बागमतीमा खसेँ, तर चाहिँ म पौडी खेलेर मजासँग आर्यघाटमा म चाहिँ अवतरण गरेँ। र हाम्रो चाहिँ अब अहिले यो पानी भएको बेलामा चाहिँ अब उत्सव मनाउने, एउटा रमाइलो गर्ने, उत्सव मनाउने भन्ने हिसाबले सफाई पनि गरे, उत्सव पनि मनाउने। त्यो उत्सव बनाउने सिलसिलामा आज हामी चाहिँ हजारौँ मान्छे आज हामी भेला भएर यो काम गर्दैछौँ। अहिले हामी केही सरकारवाला मात्रै संलग्न भएका छौँ। यो एउटा हाम्रो काठमाडौँवासीको एउटा चाहिँ एउटा कल्चर हुनुपर्छ। यो कल्चर भन्नाले कस्तो भनेदेखि यसलाई चाहिँ अब कसैले भनेपछि गर्ने होइन कि स्वतस्फूर्त रूपमा यो चाहिँ फलानु दिनमा बागमतीमा सफा गर्ने, अथवा म चाहिँ महिनामा एकचोटि बागमतीको सफा गर्छु, म त्यो गर्छु, म त्यहाँ गएर नुहाउँछु, पौडी खेल्छु भन्ने त्यस्तो किसिमको चाहिँ कल्चर चाहिँ हामीले हुनुपर्छ। त्यस कारण हामी काठमाडौँवासीले यो बागमतीमा पौडी खेल्न लायक बागमती हामीले बनाउनुपर्छ। सहभागिता कस्तो भइरहेछ सर, सरको अनुभवमा? हामीले अपेक्षा गरे अनुसारको सहभागिता भएको छैन। त्यसकारण मैले आजै पनि त्यहाँको सामुदायिक नेताहरू, समुदायका नेतृत्वमा रहने व्यक्तिहरू, उहाँहरूलाई सँग बसेर कुराकानी गर्नुहोस्। आउने हप्ता चाहिँ यो उहाँहरूकै लागि हो, यो कार्यक्रम हाम्रो लागि मात्रै होइन, बढी उहाँहरूको लागि, त्यसपछि बाँकी अरूको लागि हो भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाउनुहोस् भनेर मैले भनेको छु। एक हप्ता चाहिँ पुरै हामी काउन्सिलिङमा बिताउँछौँ। सर हामीले यही क्षेत्रको यो नदी छेउमा बस्ने बसोबास कहाँ पनि गएर कुरा गरेका थियौँ। तपाईँहरू यो बागमती सफाई अभियानमा यो ठाउँ छोड्नु पर्यो भने सहमत हुनुहुन्छ भन्दाखेरि सरकारले प्रबन्ध गरिदियो भने हामी सहमत छौँ, हामी आफै यो ठाउँमा बस्न चाहिँ रुचाइरहेको छैनौँ भन्ने कुरा आएको थियो। त्यसलाई कसरी समाधान गर्न सकिन्छ होला? अब अहिले नै ठ्याक्कै हामी चाहिँ त्यो बस्ती स्थानान्तर गरेर उहाँहरूलाई जग्गा दिने योजना लिएर आएको अहिले होइन। यो अभियान चाहिँ खास गरी गैर सरकारी सङ्घ संस्थाहरूको पहल भयो र त्यसमा चाहिँ सरकारले नेतृत्वदायी भूमिका लिनुपर्छ भनेर हामी अगाडि आएका हौँ। अहिले हामी चाहिँ स्टेजमा पुगेका छैनौँ। पहिलो स्टेज भनेको उहाँहरूसँगै मिलेर त्यो बस्न लायक, त्यहाँको वातावरण चाहिँ बस्न लायक बनाउने र त्यति गर्न सफल भयौँ र अलिकति त्यहाँको बासिन्दाहरूको प्रोफाइल तयार गऱ्यौँ भने त्यसपछि हामी बसेर सल्लाह योजना गर्छौँ। सर आशावादी हुनुहुन्छ बागमती सफा हुन्छ? आशावादी होइन, म त विश्वस्त छु। विश्वस्त नभए लाग्ने कुरै आउँदैन। यो निरन्तर अभियानको रूपमा जान्छ र यो सफा हुन्छ। धन्यवाद। शून्य पारी जन्म थलो पसे लस्कर लस्करमा, शून्य पारी जन्म थलो पसे लस्कर लस्करमा, ओइरिएका राजधानी खै के को रहरमा, बासी खाने फोहोर गर्ने, बासी खाने फोहोर गर्ने, बस्नेले शहरमा व्यवस्थापन नगरेर आफ्नै घर घरमा, रैथाने र फिरन्ते जोड्दा आधा कोटी, थुप्रिने तर नहेर्ने फर्की एकचोटि, मुहार मेरो फेरिन्थ्यो सप्रिएमा मती, क्षति अति सुस्त गति अझै बिजोग बागमती, क्षति अति सुस्त गति अझै बिजोग बागमती।